विदेश में जाने 2-3 लाख खर्च नेपालमै केही सानो तिनो घरेलू उद्योग गर्न सकिन्छ। कति विदेश जाने अब केही गरौं नेपालमै र नयाँ बिजनेस महिनाको रु 2 लाख कमाउने भनेर मैले यो भिडियोको थम्बनेल पनि यहाँले राखेको छु। तपाईहरु यही भिडियोको थम्बनेल हेरेर यो भिडियोमा इन्टर गर्नुभएको होला, सबैलाई स्वागत छ। र आजको यो बिजनेस आइडिया रहेको छ चिप्स बनाउने तरिका। तपाईको यो आलुबाट यो चिप्स कसरी बनाइन्छ, यसमा लाग्ने मेसिनको बारेमा र यो मेसिन कहाँबाट पाउँछ र सबै कुरा तपाईहरुलाई म यो भिडियोमा जानकारी दिनेछु। र तपाईहरु नेपालमै यदि तपाई विदेशमा हुनुहुन्छ र नेपालमा गएर केही गर्ने सोच गर्नुभएको छ भने तपाई यो आलुको चिप्स बनाएर राम्रो आमदानी गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि आइपीयु खबर एनपी च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, एउटा लाइक गरिदिनु होला, यानि कि नयाँ नयाँ भिडियो तपाईकोमा आइपुग्ने। नम्बर 1 मा तपाईहरुले यो मेसिन किनि सक्नु हो भने तपाईले एक दिनमा 5-6 क्विन्टल आलुहरु बनाउनु पर्ने हुन्छ। तपाईको 10-15 किलो आलु बनाएर तपाईलाई फाइदा हुँदैन है यो मेसिन किनिसकेदेखि। न यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको घण्टौं लाग्ने कामहरु यसले 5-10 मिनेटमै गर्दिनेछ। तपाईको आलुको बोक्रा छिन्निरहेको छ यो, र एकपट्टिबाट यसमा शुद्ध पानी गइरहेको छ भने एकपट्टिबाट यसको फोहोर पानी निस्किरहेको छ र 5-10 मिनेटमा तपाईको आलुको बोक्रा यसले क्लियर गर्दिनेछ र तपाईले यसलाई स्लाइसमा काटेर फ्राई गर्न सक्नुहुनेछ। र यो मेसिनहरु तपाईको 3-4 वटा मेसिनहरु एकैसाथमा आउन सकिँदाखेरि र तपाईले यति ठूलो लगानी गरिसकेदेखि तपाईको एक दिनमा तपाईले 1000-2000 प्याकेटहरु बनाउने तपाईको उद्देश्य हुनुपर्छ है। र यसरी तपाईले बनाइसकेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ आलुको बोक्रा कति राम्रो तरिकाले यहाँनिर निकालिदिएको छ। अब तपाईले यसलाई स्लाइसमा काटेर गराउन सक्नुहुन्छ। यो तपाईले दुईवटा आइटमहरु यस मेसिनबाट निकाल्न सक्नुहुनेछ, एउटा तपाईको मसिनो खालको पनि काट्न सक्नुहुनेछ यो मेसिनबाट। अब यहाँनिर डाई तपाईले चेन्ज गरेर यसरी मसिनो खालको काटेर तपाईले यसलाई ड्राई गरेर अनि तपाईको फ्राई गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईले यसमा मसालाहरु मिक्स गरेर तपाईको 10-20-30 रुपैयाँको प्याकेटमा प्याक गरेर सेल गर्न सक्नुहुनेछ। अब तपाईको यहाँनिर चाहिँ यो मेसिन रहेको छ, यो तपाईको ड्राई गर्ने तपाईको यहाँनिर पानी रहेको हुन्छ, पानी रहेको त्यो तपाईको घाममा सुकाउनु पर्दैन। यो मेसिनले गर्दा तपाईको पानी सबै निकालिदिन्छ। 5-10 मिनेट तपाईले यसलाई घुमाउनु पर्ने हुन्छ र तपाईको यसमा सुक्का हुनेछ। तपाईले मजासँग यसलाई फ्राई गर्न सक्नुहुनेछ। यो मेसिन पनि सँगसँगै आउँछ तपाईको है। र तपाईले यसरी यो चाहिँ स्लाइस मेसिन रहेको छ, तपाईको स्लाइस काट छ अहिले। तपाईले यसमा राख्नुभयो आलु, त्यो छिनेको आलुलाई यसमा राख्नुभयो भने तपाईको यहाँनिर आलु मजासँग यहाँनिर स्लाइस गरिदिनेछ। एकदमै पातलो र राम्रो फिनिसिङमा यसले आलुहरू तपाईँको यहाँनिर स्लाइस गरिदिनेछ यसरी है। अब यसलाई लगेर तपाईँले त्यहाँनिर ड्राई गर्नुपर्ने हुन्छ। त्यो ड्राई गर्ने मिसिनमा लगेर तपाईँको पानी सबै निकालेर तपाईँले मजासँग फ्राई गरेर अनि प्याकेटमा प्याक गरेर यसरी यो चाहिँ ड्राई गर्ने मिसिन हो। यसरी यो ड्राई गरिसकेपछि तपाईँले यो घाममा लगेर 2-3 घन्टा सुकाउने, सुकाइसकेपछि यसरी लिएर अनि फ्राई गर्ने, त्यो तपाईँलाई धेरै लामो प्रोसेस हुन्छ र तपाईँको यो मेसिनको मद्दतले गर्दा एकैछिनमा तपाईँले गर्न सक्नुहुन्छ। नम्बर 2 मा अलिकति तपाईँले टेस्ट परिवर्तन गर्नु पर्यो। जस्तै यहाँनिर एउटै आइटमबाट 3-4 वटा आइटम निकाल्नु पर्यो मसालाहरू मिक्स गरेर। जस्तै तपाईँको पिरो खट्टो नेपालमा पाउने टिमुरको मसला, धनियाँको मसला एड गरेर तपाईँले प्याकेटमा प्याक गर्नु पर्यो। 10 रुपियाँदेखि लगेर तपाईँको 100 रुपियाँसम्मको प्याकेटहरू बनाउनु पर्यो। र तपाईँले एकपटक तपाईँको कम्पनीको यो आलुको चिप्स खाइसकेदेखि अर्कोपटक पनि खानु पर्यो। र तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ यो मेसिनको बारेमा, यसरी तपाईँले मेसिन किन्न सक्नुहुनेछ। यहाँनिर कुन मेसिन किन्नु, तपाईँले बेग्लै मेसिन पनि किन्न सक्नुहुनेछ। जस्तै तपाईँले यहाँनिर आलुमा हातले छिन्छु भने पनि तपाईँको यहाँनिर स्लाइस मेसिन मात्रै पनि किन्न सक्नुहुनेछ तपाईँको विचार। र यहाँनिर चेन्जिङ नेपाल रहेको छ, यहाँनिर www.changingnepal.com NP तपाईँको यहाँनिर नम्बर रहेको छ। यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले यसको अझै थप जानकारी लिन सक्नुहुन्छ। यसमा बिक्री वितरण गर्ने कम्पनीको नम्बर मैले यहाँ राखिदिएको छु। र आगामी दिनमा मैले यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु बिजनेस आइडिया सम्बन्धित। र भिडियो हेरिदिनुभयो धन्यवाद छ। हस्त नमस्ते, जय नेपाल।